उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 69 जनाको ज्यान गयो, 3 जना अझै भेटिएनन्। मृतकको शव पहिचान गरेर आफन्तलाई दिने तयारी। विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन। भोलि देशभर शोक बिदा दिने सरकारको निर्णय। दुर्घटना कम गर्न प्रयास गरे पनि अपेक्षित प्रगति हुन सकेन। आज देशभर माघे संक्रान्ति तथा माघी पर्व मनाइयो। काठमाडौँको टुडी खेलमा मगर र थारू समुदायको सांस्कृतिक महोत्सव। पर्व पनि मनाउने, नचिनेकोहरूसँग पनि चिनजान, धेरैसँग भेटघाट, अब अरूको रमाइलो पनि हेर्ने, के हो नि। पेरूमा प्रदर्शन उग्र बन्दै गएपछि राजधानी लिमा सहितका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा। राष्ट्रपति बोल्बार्टेद्वारा राजीनामा दिन अस्वीकार। र एनबीए महिला तथा पुरूष भलिबल च्याम्पियनशीपको उपाधि नेपाल पुलिस र हेल्प नेपालले जिते। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा आज एपीएफ क्लब र मध्य प्रदेश विजयी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufostd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान बिहान पोखरामा दुर्घटना हुँदा 69 जनाको ज्यान गएको छ। विमान दुर्घटना स्थलबाट प्रहरीले 69 जनाको शव निकालेको छ। 72 जना मध्ये 69 जनाको शव निकालिएको र 3 जनाको खोजी भइरहेको कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले जानकारी दिनुभयो। विमान ठोकिएको ठाउँ सेती नदीको खोज निकै अप्ठ्यारो भएकोले खोजी र उद्धारमा समस्या भइरहेको उहाँको भनाइ छ। मृतकको शव गण्डकी अस्पतालको शव गृहमा राखिएको छ। शवहरू अस्पताल पुर्याएसँगै दिवंगत यात्रुका परिवारजन अस्पतालमा पुगेका छन्। अस्पताल परिसरमा दिवंगत यात्रुका परिवारजन शोकाकुल अवस्थामा छन्। धेरैजसो शवहरू पहिचान गर्न नसकिने अवस्थामा छन्। प्रमुख जिल्ला अधिकारी केसीले पोखरामा पहिचान भएका शव भोलि बिहानदेखि पोखराबाटै आफन्तलाई बुझाउने र अरू शवलाई काठमाडौँ लगिने बताउनुभयो। अहिलेसम्म 11 जनाको शव शनाखत भएको छ। बिहान 10:33 काठमाडौँबाट उडेको विमान पोखरा अवतरण गर्न ठिक्क परेको अवस्थामा अचानक खोजमा ठोकिएको हो। विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित 72 जना व्यक्ति सवार थिए। विमानमा 4 जना चालक दलका सदस्य र 53 जना गरी 57 जना नेपाली, 5 जना भारतीय, 4 जना रूसका, 2 जना दक्षिण कोरियाका तथा आयरल्याण्ड, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका 1-1 जना यात्रु रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। भर्खरै सञ्चालनमा आएको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको मुखैमा विमान दुर्घटनामा पर्नलाई हवाई क्षेत्रका व्यक्तिहरूले नै आश्चर्यको रूपमा हेरेका छन्। सजिलो भौगोलिक क्षेत्र र सुगम तथा अत्याधुनिक सुविधा सहितको विमानस्थल नजिकै विमान खस्नु निकै अनौठो र दुःखद घटना भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका भनाइ छ। यसैबीच सरकारले पोखरामा आज बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको कारण पहिचान गर्न र आउने
दिनमा त्यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन आयोग गठन गरेको हो। आयोगको संयोजकमा पूर्व सचिव नागेन्द्र घिमिरे तथा सदस्यमा हवाई विज्ञद्वय दीपक प्रकाश बास्तोला र सुनिल थापा तथा हवाई मर्मत इन्जिनियर एकराज जङ थापा हुनुहुन्छ। आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने हुनुहुन्छ। आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुका साथै आउँदा दिनमा त्यस्ता दुर्घटना हुन नदिनका लागि गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जिम्मेवारी दिइएको छ। यस्तै सरकारले हवाई दुर्घटना हुन नदिन आन्तरिक उडानतर्फका सबै वायु सेवा कम्पनीलाई उडान अघि अनिवार्य प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। बैठकले विमान परीक्षण गरे नगरेको अनुगमन गर्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको उप प्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। सरकारले पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लैजान चाहनेका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय समेत गरेको छ। यस्तै सरकारले भोलि शोक विदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनाको शोकमा सार्वजनिक विदा दिने निर्णय गरेको उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर घटनाको बारेमा जानकारी लिनुभएको थियो। सरकारले हवाई दुर्घटना कम गर्न अनेक प्रयास गरे पनि अपेक्षित प्रगति हुन सकेको छैन। पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिए पनि दुर्घटना घट्नुको साटो दुर्घटनाको संख्या बढ़दो छ। मानवीय क्षतिको हिसाबले आज पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना आन्तरिक उडानतर्फको सबैभन्दा ठूलो हो। यही जनवरी 1 तारिकदेखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गरेकै जहाज दुर्घटनामा परेको हो। तुलनात्मक रूपमा सुरक्षित मानिएको एटीआर सिरिजको जहाज दुर्घटनामा पर्नुलाई पनि धेरैले आश्चर्यको रूपमा लिएका छन्। हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन हुन नसक्दा समस्या दोहोरिने गरेको विज्ञहरूको भनाइ छ। सरकारले हवाई दुर्घटना लगत्तै अनुसन्धानका लागि पटक पटक उच्च स्तरीय छानबिन समिति बनाउने, प्रतिवेदन तयार पार्ने र कार्यान्वयनका लागि सिफारिश गर्ने गरेको छ। तर प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ भने ध्यान दिन नसक्दा समस्या दोहोरिने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरका अनुसार आजको दुर्घटना नेपालको हवाई उड्डयन क्षेत्रकै दुर्भाग्य हो। उहाँले दुर्घटनाको कारण खोजी गरी त्यसलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। यसअघिका विभिन्न अध्ययन र छानबिन समितिले नेपाली आकाशको अवस्था, विमानको प्राविधिक अवस्था तथा एयर ट्राफिकको कन्ट्रोलमा खटिने कर्मचारीको अवस्थाका बारेमा समेत अध्ययन गर्नुपर्ने सुझाव दिएका थिए। नेपालमा अहिलेसम्म 108 वटा हवाई दुर्घटना भएका छन्। यति एयरलाइन्सको हकमा यो चौथो दुर्घटना हो। यसैबीच यति एयरलाइन्सले भोलिका लागि सबै उडान स्थगित गरेको छ। भोलिका लागि तय भएका सबै उडान आज भएको दुर्घटनाका कारण स्थगित गरिएको यति एयरलाइन्सले विज्ञप्ति निकालेर जनाएको छ। यस्तै यति एयरलाइन्सको पोखरामा दुर्घटना भएको विमानको निर्माता कम्पनी एटीआरले दुर्घटनाको अनुसन्धानमा पूर्ण सहयोग हुने जनाएको छ। नेपालमा एटीआर 72,500 विमान दुर्घटनाको खबर प्राप्त गरेको भन्दै एटीआरले पहिलो प्राथमिकता दुर्घटना प्रभावितहरूसँग रहेको र विशेषज्ञ सहित अनुसन्धानमा पूर्ण सहयोग रहने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ट्वीट गर्दै दुर्घटनामा जीवन गुमाउने यात्रु एवं चालक दलका सदस्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै तत्कालै प्रभावकारी रूपमा उद्धार अध्यक्ष नेपालले गर्नको लागि सरकारसँग आग्रह गर्नुभएको छ। यस्तै तत्कालीन राजा ज्ञानेन्द्र शाहले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले विज्ञप्ति निकालेर विमान दुर्घटनाबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै विमान दुर्घटनामा परि जीवन गुमाउनेहरूका परिवारप्रति समवेदना समेत व्यक्त गर्नुभएको छ। यस्तै विमान दुर्घटनाप्रति चीन र अमेरिकाले दुःख व्यक्त गरेका छन्। नेपालमा रहेको अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत विमान दुर्घटनामा अत्यन्त मर्माहत भएको उल्लेख गर्दै पीड़ित परिवारप्रति समवेदना व्यक्त गरेको छ। यस्तै चिनिया राजदूत छेन सोङले ट्वीट गरेर विमान दुर्घटनाले निकै स्तब्ध भएको भन्दै दुःखद घडीमा नेपाली नागरिकका साथमा रहेको बताउनु भएको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले पोखरामा भएको विमान दुर्घटनासँग आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। गिरिराज गेवालीले लेख्नु भएको छ, दुःखद घटना,
ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली। परिवार र आफन्तमा समवेदना। नेपालमा यसरी विमान दुर्घटना हुनुको कारण के हो? विमानको नियमित जाँच, मौसम अवस्था तथा रूट र आवश्यक सिग्नल व्यवस्थापनतर्फ ध्यान पुग्नुपर्ने खाँचो छ। यसले अबका दिनमा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्नेछ। लीला डाँगी लेख्नुहुन्छ, आज विमान दुर्घटना भएको पोखराको नयाँ विमानस्थल हो। हुन त यसअघि सबै प्रक्रिया पूरा गरेर उडान थालिएको थियो। आज यसअघि पहिलो पटक नै डेमो उडान गरेको जहाज दुर्घटना भयो। अबका उडानलाई के कस्तो चुनौती हुन सक्छ त? थप अध्ययन गरेर मात्र उडान अवतरण गर्नेतर्फ ध्यान पुगोस्। सिर्जना सापकोटा र अनुज चौलागाई लेख्नुहुन्छ, वर्षेनी विमान दुर्घटना भइरहेका छन्। यसलाई सामान्य रूपमा लिनु हुँदैन। जिम्मेवार निकायबाट उडान सुरक्षा तथा मापदण्डको पालनालाई प्रभावकारी बनाउनुपर्ने खाँचो छ। अनि एम थापा लेख्नुहुन्छ, पोखरामा विमान दुर्घटना भयो, जुन सुविधा सम्पन्न ठाउँ मानिन्छ, तर उद्धार कार्यमा निकै ढिलासुस्ती भयो। घटना हेर्न पुग्नेहरूको भिडले पनि निकै समस्यामा पारेको सामाजिक सञ्जालका भिडियोहरूमा देखिन्छ। यो पक्षलाई पनि ख्याल गर्नुपर्नेछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा माघे संक्रान्तिको रौनक समितिको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 69 जनाको ज्यान गयो, 3 जना अझै भेटिएनन्। मृतकको शव पहिचान गरेर भोलि आफन्तलाई दिने तयारी। विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन। भोलि देशभर शोक बिदा दिने सरकारको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कर्णाली प्रदेशको सभामुखमा नेकपा एमालेकी सांसद नन्दा गुरूङ विजयी हुनुभएको छ। आज भएको मतदानमा गुरूङले 24 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका खड्ग बहादुर पोखरेलले 14 मत प्राप्त गर्नुभएको प्रदेशसभा सचिवालयले जनाएको छ। एमालेकी गुरूङलाई एमालेको 10, नेकपा माओवादी केन्द्रको 13 र राप्रपाको 1 मत प्राप्त भएको छ। 40 सदस्यीय सभामा 38 जनाले मतदानमा भाग लिएका थिए। सुर्खेतकी गुरूङ समानुपातिक कोटाबाट सांसद बन्नुभएको हो। सत्तारूढ़ गठबन्धनको केन्द्रीय समीकरणले कर्णालीमा मुख्यमन्त्री माओवादी केन्द्र र सभामुख एमालेलाई भाग लगाएको थियो। आज माघे संक्रान्ति। बिहान स्नान, जप, तप, ध्यान, साधना गरी घिउ चाकु खाएर माघे संक्रान्ति पर्व मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति अर्थात माघ 1 गते मकर संक्रान्तिका नाममा सबैजसो समुदायमा मनाइँदै आएको छ। माघ 1 गतेदेखि उत्तरायण शुरू हुन्छ। उत्तरायण शुरू हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती,
त्रिवेणी, रिडी लगायतका ठाउँमा माघ स्नान गर्ने भक्तजनहरूको भीड़ लागेको थियो। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात नुहाउने पर्वका रूपमा मनाउँछन्। जाडो महिनामा घिउ, चाकु, तरुल, लड्डु, तिलौरा जस्ता परिकार खाँदा न्यानो हुनुका साथै स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने भएकोले यो पर्वलाई मानव स्वास्थ्यसँग समेत जोडेर हेर्ने गरिन्छ। घिउ, चाकु, तरुल, लड्डु, तिलौरा जस्ता परिकारले मानव शरीरमा रोग प्रतिरोधी क्षमता बढ़ाउन पनि सहयोग गर्ने आयुर्वेदका चिकित्सक डाक्टर वंशदीप शर्मा खरेलले बताउनुभयो। यस्तै मगर र थारू समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउँछन्। मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने, प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्ष उल्लासका साथ यो पर्व मनाएका छन्। यस्तै थारू समुदायले आज ठूला बडासँग आशीर्वाद लिने, मुखिया चुन्ने र नयाँ सोचका साथमा आउँदा दिन बिताउने कामना सहित मिठो मसिनो खाँदै मनाएका छन्। माघे संक्रान्तिको अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। माघे संक्रान्ति र माघी पर्वको अवसरमा काठमाडौँको टुण्डी खेलमा थारू समुदाय र मगर समुदायको महोत्सव भएको छ। महोत्सवमा सांस्कृतिक रमझमसँगै मौलिक खानेकुराले धेरैलाई आकर्षण गर्यो। महेश केवालीको रिपोर्ट। अरू बेला सधैँ खाली जस्तै हुने काठमाडौँको टुडी खेलमा हिजो र आज मेला लागेको छ। थारू र मगर समुदायको सांस्कृतिक रौनकताको मजा र मौलिक खानेकुराको स्वाद लिन अरू समुदायका मानिसको पनि टुडी खेलमा भीड़ लागेको छ। माघे संक्रान्ति मनाउन जम्मा भएका मगर समुदाय र माघी पर्व मनाउन जम्मा भएका थारू समुदायका युवा युवती समेत आआफ्ना जातीय पोसाकमा सजिएका छन्। मखमलको चोली, पटुका र गुन्योमा चिटिक्क परेर बसिरहनु भएको छ रोल्पाकी त्रिपना बुढा मगर पनि। अब रमाइलो, अब सबै आफ्नो आफ्नो अब चलनमा अब पर्व पनि मनाउने, नचिनेकोहरूसँग पनि चिनजान, धेरैसँग भेटघाट, अब अरूको रमाइलो पनि हेर्ने, त्यो हो नि। ताप्लेजुङका आशिष पनि पहिलो पटक मगर पहिरनमा सजिएर टुडी खेलको माघी मेला घुम्न आउनु भएको छ। अब माघ 1 गते भनेपछि सबै आफ्नो ड्रेसमा आउँछ, हामी पनि हाम्रो ड्रेस लाएर जाउँ न त, हैन? हाम्रो ड्रेस लाउँ, अब हामीलाई पनि आफ्नै पहिचान, हाम्रो ड्रेसले कस्तो देखिँदो रहेछ अहिलेसम्म नलागेको अनुभव पनि हुन्छ भनेर चाहिँ हामीले यो ड्रेस लगाएर आएको। थारूहरू पनि आफ्नै परम्परागत पहिरनमा सजिएर आएका छन्। अरू दिन जे जस्तो पहिरन लगाए पनि माघे संक्रान्तिको दिन चाहिँ सबै थारूले आफ्नै परम्परागत पहिरन लगाउनु पर्ने चलन छ। त्यसैले कैलालीका विनय चौधरी पनि धोती, कमिज र फेटामा सजिएर आउनु भएको छ। आजको दिन चाहिँ पोसाक लाउनै पर्छ, हामीले आज चाहिँ जसरी लाउनै पर्छ। आउट ड्रेसमा तपाईँ बस्नुहुन्छ भने तपाईँलाई यो थारू भन्ने तपाईँको झझल्को यहाँ देखिँदैन। त्यसले गर्दाखेरि हामी आफ्नै पोसाकमा सजिनै पर्छ। हामी आफ्नो पोसाक सजिँदाखेरि हामी थारू भएकोमा गर्व गर्छ। मेलामा थरीथरीका परिकार पनि राखिएका छन्। बटुक, सेलरोटी, तरुल, सकरखण्ड, माछा, मासु, खोङ्गी, ढिकरी, गङ्गटा, बरिया, सिद्रा, सरिया, भत्कुन लगायतका परिकारको स्वाद लिनेहरूको घुइँचो उत्तिकै छ। यही भेटमा हुनुहुन्छ बागलुङका 77 वर्षीय कुलबहादुर भुजेल मगर। गाउँतिरको मेला सर अब हाम्रो घर घरमा हुन्छ, त्यो खाना खाने आफ्नो चेलबेटीलाई बढाउने खानदेने त्यति हो। यहाँ चाहिँ पुरै अब यो किम्ला जस्तो छ यहाँ है। अर आज त्यही तरुल सरुलले भुजेरी खाने भन्छन्, खाइयो मासु खाइयो, त्यहाँ चाडबाड मनाउने त्यही हो नानी। राम्रो लाग्यो। कोरोना कहरका कारण अघिल्ला 2 वर्ष टुडी खेलमा माघे संक्रान्ति मेला भएन। त्यसैले पनि यसपालि मेलामा घुम्न आउनेको भीड़ बाक्लो छ। मेलामा पसल राख्नु भएकी सिराहाकी समुद्री देवी चौधरी। 2-3 वर्ष चाहिँ अलि घटा लाग्यो, डुब्यो। कोभिडले पोहोर पनि त्यस्तै भयो। टुडी खेलमा आउँदा चाहिँ ठिक हुन्छ। बाछा 5-6 हजार, अरू बेला भन्दा यो बेला चाहिँ बढी हुन्छ। चालू आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा सरकारको बजेट खर्च 32.13% मात्रै भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुष मसान्तसम्ममा सरकारले 5 खर्ब 76 अर्ब 34 करोड़ रूपैयाँ खर्च गरेको छ। चालू आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड़ रूपैयाँ विनियोजन गरेको थियो। बजेटको अर्धवार्षिक समीक्षा अवधिमा पुँजीगत खर्च 14% मात्रै भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड़ रूपैयाँ बजेट छुट्याएको थियो। पुष मसान्तसम्ममा पुँजीगत खर्च
53 अर्ब 45 करोड़ रूपैयाँ भएको छ। चालू शीर्षकमा 11 खर्ब 83 अर्ब 23 करोड़ रूपैयाँ विनियोजन भएकोमा 38.46% अर्थात 4 खर्ब 55 अर्ब 12 करोड़ रूपैयाँ खर्च भएको महालेखा नियन्त्रण कार्यालयले जनाएको छ। यस्तै आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको राजस्व संकलनको वार्षिक लक्ष्यको 33.93% संकलन गरेको छ। चालू आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 3 अर्ब 14 करोड़ रूपैयाँ राजस्व उठाउने लक्ष्य राखेकोमा 6 महिनामा 4 खर्ब 94 अर्ब 84 करोड़ 58 लाख रूपैयाँ संकलन भएको हो। यस्तै चालू आर्थिक वर्षमा 55 अर्ब 45 करोड़ 83 लाख बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले पहिलो 6 महिनामा वार्षिक लक्ष्यको 8.66% अर्थात 4 अर्ब 80 करोड़ 20 लाख रूपैयाँ वैदेशिक अनुदान लिएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह कार्यक्रम स्थगित भएको छ। पोखरामा विमान दुर्घटनाको शोकमा भोलि सार्वजनिक विदा दिएकाले कार्यक्रम स्थगित गरिएको हो। माघ 2 गते भोलि देशभर विभिन्न कार्यक्रम गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। विक्रम सम्मत 1990 माघ 2 गते दिउँसो 2:40 भूकम्प गएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। सरकारले राष्ट्रिय शोक घोषणा गरी विदा दिएकाले प्रधानमन्त्री, गृहमन्त्री लगायत आउने कार्यक्रम स्थगित गरिएको प्रचार प्रसार उपसमितिको सदस्य सचिव समेत रहनुभएका भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले जानकारी दिनुभयो। भोलिका लागि स्थगित गरिएको कार्यक्रम 1 हप्ताभित्र गर्ने तयारी छ। पर्सि मंगलबारदेखि भने भूकम्पबाट सुरक्षित हुन जागरण फैलाउने उद्देश्यले विभिन्न प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको नयाँ संक्रमित भेटिएका छैनन्। पीसीआर र एन्टिजेन गरी 571 जनाको नमूना परीक्षण गर्दा कसैमै पनि कोरोना भाइरसको संक्रमण पुष्टि नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 6 जना कोरोना संक्रमित निको भएसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 23 जनामा झरेको छ। अर्घाखाँचीमा निशुल्क कफी खुवाउने कार्यक्रम सञ्चालन भएको छ। जिल्लामा उत्पादन भइरहेको कफी देशका अरू जिल्ला तथा विदेशमा समेत बिक्री भइरहेको बेला जिल्लामै बिक्री नभएपछि जिल्लावासीलाई चखाउन निशुल्क कफी वितरण कार्यक्रम आयोजना गरिएको प्रधानमन्त्री कृषि
आधुनिकीकरण परियोजनाले जनाएको छ। अर्गानिक कफीको स्वाद थाहा पाएपछि प्रयोग गर्नेहरू बढ्ने आशा गरिएको परियोजनाका जिल्ला संयोजक रामनाथ पाण्डेले बताउनुभयो। अर्घाखाँचीमा वर्षमा 15 मेट्रिक टन भन्दा धेरै कफी उत्पादन हुने गरेको छ। नवलपरासीको नारायणी नदीमा भारत सरकारको 50 करोड़ रुपियाँ लागतमा बाँध निर्माण भइरहेको छ। नारायणी नदीको सुन्दरता र त्रिवेणी धामदेखि गण्डक ब्यारेजसम्मको सड़क बाँध संरक्षणका लागि नदीको पश्चिम क्षेत्रमा मेका फेरी अवधारणामा रिफ्लेक्सन बाँध निर्माण भइरहेको परियोजनाका प्रबन्धक विनय प्रताप सिंहले जानकारी दिनुभयो। भारतको बिहार प्रदेश सरकारले नदीको सुन्दरता र बाँधको संरक्षणका लागि भारततर्फ बनाएको बाँध जस्तै नेपालतर्फ पनि बाँधको निर्माण भइरहेको सिंहले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। पेरुको सरकारले राजधानी लिमा र अरू 3 क्षेत्रहरूमा आपतकालीन अवस्थाको घोषणा गरेको छ। राष्ट्रपति डिना बोल्भार्टे विरूद्धको प्रदर्शन उग्र बन्दै गएपछि सरकारले राजधानी सहित आन्दोलन चर्किएका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरेको एएफपीले जनाएको छ। प्रदर्शनका क्रममा सुरक्षा फौजले बल प्रयोग गर्दा 42 जनाको ज्यान गइसकेको छ। राष्ट्रपतिले 30 दिनको लागि आपतकालीन अवस्थाको घोषणा गर्दै आन्दोलनमाथि हस्तक्षेप गर्न सेनालाई अधिकार दिनुभएको छ। आन्दोलन र भेलाको स्वतन्त्रता जस्ता धेरै संवैधानिक अधिकारहरू निलम्बन गरेको राष्ट्रपति कार्यालयले प्रकाशन गरेको आदेशमा उल्लेख छ। अपदस्थ राष्ट्रपति पेड्रो कास्टिलोका समर्थकहरूले डिसेम्बरदेखि पेरुका सड़कमा र्याली र नाकाबन्दी गरेका छन्। उनीहरूले बोल्भार्टेको राजीनामा र नयाँ चुनावको माग गरेका छन्। राष्ट्रपति बोल्भार्टेले गैराती टेलिभिजन मार्फत सम्बोधन गर्दै राजीनामा दिन अस्वीकार गर्नुभएको छ। चीनले कोरोना महामारीको जटिल अवस्थाबाट देशले पार पाएको बताएको छ। पछिल्लो 1 महिनामा मात्रै कोरोना भाइरसको संक्रमणका कारण 60,000 मानिसले ज्यान गुमाएको भन्दै अहिले जटिल अवस्थाबाट पार पाएको बताएको समाचार संस्था एपीले जनाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले कोभिडका कारण श्वास प्रश्वासमा जटिल थपिएपछि 5,503 जना र 54,435 जनाको कोरोना सहित अरू रोगका कारण ज्यान गएको बताएको छ। चीनमा अघिल्लो महिनाको शुरूदेखि नै अस्पतालहरूमा बिरामीले भरिभराउ भएका थिए भने शवदाह गृह तथा अन्त्येष्टि स्थलमा ठूलो भीड़ लागेको थियो। आयोगले अघिल्लो महिनाको जस्तो अवस्था अहिले नभएको भन्दै एकै दिन 29 लाखसम्म बिरामीको उपचार गर्नुपर्ने अवस्थामा पुगेकोमा अहिले त्यो घटेर 4,77,000 मा झरेको बताएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले कोभिड-19 सम्बन्धी वास्तविक सूचना उपलब्ध गराउन चीनसँग आग्रह गरेको छ। अब खेल खबर। 7औं एनबीए महिला तथा पुरूष भलिबल च्याम्पियनशीपमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। त्रिपुरेश्वरको कवर्ड हलमा भएको फाइनलमा न्यू डायमण्ड एकाडेमीलाई 3-2 को सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। यस्तै पुरूषतर्फको उपाधि हेल्प नेपालले उपाधि जितेको छ। हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएर उपाधि जितेको हो। विजेता बनेको पुलिस र हेल्प नेपालले 4-4 लाख र उपविजेता आर्मी र न्यू डायमण्डले 2-2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाल, नामिबिया र स्कटल्याण्ड बीच हुने एक दिवसीय क्रिकेट श्रृंखलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले त्रिवेणी क्रिकेट मैदान कीर्तिपुरमा आईसीसी पुरूष क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको श्रृंखलाको तालिका सार्वजनिक गरेको हो। नेपालले पहिलो खेल फेब्रुअरी 14 अर्थात फागुन 2 गते नामिबियासँग खेल्नेछ। यस्तै स्कटल्याण्डसँग फागुनको 5 गते, 6 गते नामिबियासँग र 9 गते स्कटल्याण्डसँग खेल्नेछ। विश्वकप लीग 2 अन्तर्गतको श्रृंखलाको तालिकामा नेपाल 24 खेलमा 18 अंक जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्याण्ड 32 खेलमा 46 अंक सहित शीर्ष स्थानमा र नामिबिया 30 खेलमा 37 अंक सहित तेस्रो स्थानमा रहेको छ। र प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र मध्य प्रदेश विजय भएका छन्। इटरीमा भएको आजको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 53 रनले हरायो। एपीएफले दिएको 137 रनको लक्ष्य पछ्याएको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन मात्रै बनायो। एपीएफको यो लगातार दोस्रो जित हो। आजको दोस्रो खेलमा मध्य प्रदेशले कर्णाली प्रदेशलाई 8 विकेटले हराएको छ। कर्णालीले दिएको 80 रनको लक्ष्य मधेसले 10 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टायो। यसअघि कर्णालीलाई 79 रनमै रोक्न मधेसकी भूमि सिंहले 4 विकेट लिइन्। प्रतियोगितामा 7 प्रदेश तथा 1 विभागीय गरी 8 टोलीले खेल्दैछन्। विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक।
पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 69 जनाको ज्यान गयो। 3 जना अझै भेटिएनन्। मृतकको शव पहिचान गरेर आफन्तलाई दिने तयारी। विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन। भोलि देशभर शोक विदा दिने सरकारको निर्णय। दुर्घटना कम गर्न प्रयास गरे पनि अपेक्षित प्रगति हुन सकेन। आज देशभर माघे संक्रान्ति तथा माघी पर्व मनाइयो। काठमाडौँको टुडी खेलमा मगर र थारू समुदायको सांस्कृतिक महोत्सव। पेरूमा प्रदर्शन उग्र बन्दै गएपछि राजधानी लिमा सहितका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा। राष्ट्रपति बोल्बार्टीद्वारा राजीनामा दिन अस्वीकार। र एनबीए महिला तथा पुरूष भलिबल च्याम्पियनशीपको उपाधि नेपाल पुलिस र हेल्प नेपालले जिते। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा आज एपीएफ क्लब र मध्य प्रदेश विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।